हेलो फ्रेंड्स, वेलकम छ तपाई सबैजनालाई मेरो च्यानलमा। आज हामी पार्ट 3 माइट्रल रिगर्जिटेसन के सेक्वेलमा छौं र यो सेक्वेलमा हामी पार्ट 3 मा हामी बेसिकली माइट्रल रिगर्जिटेसन भएपछि जुन के एक्चुअली हुन्छ यानी कि प्याथोफिजियोलोजी को कुरा गर्छौं। सो प्याथोफिजियोलोजी भन्नु पर्दा फेरि प्याथोफिजियोलोजी हामी यसरी गरी भन्छौं कि एक्युट एमआर को लागि छुट्टै प्याथोफिजियोलोजी भन्छौं र क्रोनिक एमआर को लागि छुट्टै प्याथोफिजियोलोजी भन्छौं। ठीक छ। र केही कुराहरु छ जुन एक्युट एमआर मा पनि यानी एक्युट माइट्रल रिगर्जिटेसन मा पनि कमन छ र केही कुरा जुन क्रोनिक माइट्रल रिगर्जिटेसन मा पनि कमन छ। सो फर्स्ट अफ अल म के गर्छु त म यो दुईटैको कमन कुरा पहिला भनिदिन्छु अनि बल्ल म के गर्छु एक्युट मा छुट्टै र क्रोनिक मा छुट्टै जान्छु। ठीक छ। अब कमन इन एमआर मा एक्चुअली माइट्रल रिगर्जिटेसन मा कमन कुरा के छ, एक्युट होस् कि क्रोनिक होस्, के हो कमन कुरा सुन्नुस्। यो सजिलै छ बुझ्न, त्यस्तो केही गाह्रो पनि छैन। के बुझ्नु पर्यो तपाईले कि लेट सपोज यो लेफ्ट एट्रियम छ र यो लेफ्ट भेन्ट्रिकल छ। ठीक छ। अब एमआर मा बेसिकली हुन्छ के माइट्रल रिगर्जिटेसन मा के हुन्छ कि भल्भहरु जुन छ आर नट क्लोजिङ प्रोपरली कुनै पनि कारणवश, सबै कारणहरु मैले डिस्क्राइब गरिसके किन भल्भ क्लोज भइरा छैन। सो जे होस् भल्भ क्लोज नभएको कारणले गर्दाखेरि भल्भहरु राम्ररी क्लोज भइरा छैन। ठीक छ। र हामीलाई के थाहा छ कि यो दुईटा भल्भ भनेको के हो, दिस आर मिट्रल भल्भ। र हामीलाई के थाहा छ कि क्लोजर अफ माइट्रल भल्भ को क्लोजरले कुन साउन्ड प्रोड्युस गर्छ रे? द क्लोजर अफ माइट्रल भल्भ प्रोड्युसेस S1, that is first heart sound. So first heart sound actually किन प्रोड्युस हुन्थ्यो त माइट्रल भल्भ को क्लोजर को कारण प्रोड्युस हुन्थ्यो। तर यहाँ के भइसक्यो माइट्रल रिगर्जिटेसनमा भल्भ क्लोज भइरा छैन भनेपछि फर्स्ट हार्ट साउन्ड राम्ररी सुनिन्छ त सुनिदैन नि त, हैन? त्यही भएर चाहिँ द फर्स्ट हार्ट साउन्ड इज सफ्ट और यू कैन से मफल्ड। सफ्ट हुन सक्छ कुनमा त माइट्रल रिगर्जिटेसन, चाहे एक्युट होस् चाहे क्रोनिक होस्। सो जुन पनि माइट्रल रिगर्जिटेसनमा S1 साउन्ड सफ्ट हुन्छ। किन S1 साउन्ड सफ्ट हुन्छ? किनभने भल्भ क्लोज भए पो साउन्ड आउँथ्यो मजाले, तर भल्भ आर नट क्लोजिङ, राम्ररी क्लोज भइरा त छैन। त्यही भएर तपाईले के हुन्छ S1 जुन फर्स्ट हार्ट साउन्ड छ त्यो जुन हामी लभ जुन साउन्डलाई भन्छौं, फर्स्ट हार्ट साउन्डलाई के भन्छ? लभ भन्छ, LUB। मेरो नाम हैन है, मेरो नाम लभ हो, यो लभ भनेको मैले। सो त्यो लभ जुन भन्छ हैन, त्यो साउन्ड राम्ररी सुनिदैन और सानो सुनिन्छ किनभने भल्भहरु राम्ररी क्लोज भइरा छैन। ठीक छ। सेकेन्ड थिङ, सो फर्स्ट कुरा बुझ्यो है। सो पहिलो कुरा बुझ्नमा केही पनि गाह्रो भएन, S1 साउन्ड सफ्ट भयो। अर्को कन्सेप्ट हेरौं। अर्को कन्सेप्ट के बुझ्नु पर्यो कि माइट्रल रिगर्जिटेसनमा चूँकि भल्भहरु राम्ररी क्लोज भइरा छैन भने यहाँ भएको ब्लड जुन भेन्ट्रिकलमा भएको ब्लड जब भेन्ट्रिकल सिस्टोलमा जान्छ त्यति बेला अब भल्भ त क्लोज भइरा छैन भनेपछि केही अमाउन्ट अफ ब्लड लेफ्ट एट्रियममा जान्छ र केही अमाउन्ट अफ ब्लड एओर्टामा जान्छ। ठीक छ। भनेपछि टोटली जति जानु पर्ने एओर्टामा त्यति जाँदैन भनेपछि के भयो, लेस हैन, नर्मल भन्दा के बुझ्नु पर्यो कि नर्मल भन्दा लेस ब्लड इज गोइङ टु कता त एओर्टामा। यो एओर्टा छ भने यो त एओर्टा हो। सो एओर्टामा नर्मल भन्दा कम ब्लड फ्लो भइरा छ भनेपछि अल्टिमेटली के भयो त कार्डियक आउटपुटै के भयो त कम भयो जस्तो भयो है। अब कार्डियक आउटपुट कम भयो भने मान्छे के हुन्छ, मान्छे थाक्छ भनेपछि इजी फ्याटिग हुन्छ, यानी कि इजिली थाक्छ मान्छे। सो किन इजिली थाक्छ मैले कारण भनिसके कि माइट्रल रिगर्जिटेसनमा केही मात्रामा ब्लड कहाँ गइरा छ त लेफ्ट एट्रियममा गइरा छ, भेन्ट्रिकलको ब्लड हैन। र त्यही भएर जति ब्लड जानु पर्ने एउटामा त्यति ब्लड गएन, त्यसको कारणले गर्दाखेरि कार्डियक आउटपुट घट्यो र कार्डियक आउटपुट घटेपछि मान्छे के हुन थाल्छ, इजिली थाक्न थाल्छ किनभने जुन ठाउँमा जति ब्लड जानु पर्ने त्यो ठाउँमा जाँदैन। सो मान्छे इजिली थाक्छ। ठीक। सो दुईटा कुरा बुझ्यौ, S1 साउन्ड सफ्ट र कार्डियक आउटपुट घटेर इजी फ्याटिगिलिबिलिटी। सो कमन कुरा हामीले गरिसक्यौं। अब हामी चाहिँ छुट्टै एक्युट एमआर मा के हुन्छ र छुट्टै क्रोनिक एमआर मा के हुन्छ त्यो पढ्छौं। सो लेट्स टक अबाउट एक्युट एमआर।
सो एक्युट एमआरमा बेसिकली के छ कि लेट सपोज यो लेफ्ट एट्रियम छ र यो लेफ्ट भेन्ट्रिकल छ। यो हामीले हार्टलाई चारवटा च्याम्बर देखाइरहेको छु र यो मानौ कि दुईटा मिट्रल भल्भ छ। ठीक छ, अब बुझौँ के एक्चुअली हुन्छ एक्युट एमआरमा। अब एक्युट एमआरमा भयो के प्रब्लम कि ब्लड एक सुरुमै के हुन थाल्यो, स्टार्टिङमै रिगर्जिटेट भएर लेफ्ट एट्रियममा जान थाल्यो र एक्युट एमआरमा यति धेरै ब्लड रिगर्जिटेट हुन्छ कि एक्चुअली यहाँ जुन एक्चुअली यो ठाउँमा जुन लङ्सहरुबाट जुन ब्लड आइरा हुन्छ हैन, डिफरेन्ट कलरले देखाउनु पर्यो अलि राम्रो बुझिन्छ हैन। सो के बुझ्नुस् कि अब लङबाट एक्चुअली ब्लडहरु कहाँ आइरा थियो, लङबाट एक्चुअली ब्लडहरु लेफ्ट एट्रियम आइरा थियो हैन। यो नर्मली आउँछ, तर एक्युट एमआरमा के हुन्छ कि ब्लड यति धेरै रिगर्जिटेट गर्छ, ब्लड यति धेरै रिगर्जिटेट गर्छ कि त्यो ब्लड कता गइदिन्छ, यानी त्यो ब्लड अल्टिमेटली गइदिन्छ तपाईलाई लङतिर, और यो पुरै लेफ्ट एट्रियम फिलअप हुन्छ ब्लडले। ठीक छ, अनि अब लेफ्ट एट्रियम पुरै फिलअप छ ब्लडले, लेफ्ट एट्रियमबाट अब ब्लड उल्टै कहाँ जान थाल्यो त, उल्टो डाइरेक्सन, यानी कि ब्लड नर्मली आउनु पर्ने लङबाट अब यहाँ भएको पनि ब्लड कतातिर जान थाल्यो, लङतिर जान थाल्यो। भनेपछि लङमा अब के भयो, लङमा पल्मोनरी कन्जेसन भयो। सो के भयो त, इन एक्युट एमआरमा के हुन्छ कि बेसिकली द एक्सेसिभ रिगर्जिटेसन एन्ड ऱ्यापिड रिगर्जिटेसन, एक्सेसिभ धेरै ब्लड रिगर्जिटेट भएर यतातिर जान्छ र ऱ्यापिडली जान्छ। सो यो ऱ्यापिड र एक्सेसिभ रिगर्जिटेट भएको कारणले गर्दाखेरि लेफ्ट एट्रियम फिल हुन्छ र लेफ्ट एट्रियमबाट ब्लड गोज इन्टु कता त लंग्स, यानी कि पल्मोनरी भेन्स कहाँ जान थाल्छ, पल्मोनरी भेन्समा जान थाल्छ। अल्टिमेटली पल्मोनरी भेनमा, यो पल्मोनरी भेन हो यिनीहरू, पल्मोनरी भेन। सो पल्मोनरी भेनमा के हुन्छ, ब्लड धेरै गएको कारणले गर्दाखेरि पल्मोनरी भेनमा ब्लडहरू कन्जेसन, ब्लडहरू त उसमा पहिला पनि ब्लड आफै पनि ब्लड थियो, भनेपछि अल्टिमेटली के भयो, पल्मोनरी कन्जेसन भयो। के भयो, पल्मोनरी कन्जेसन भयो र अल्टिमेटली पल्मोनरी कन्जेसन भएको कारणले गर्दाखेरि लङ्समा के हुन थाल्छ, पल्मोनरी इडिमा हुन्छ। के हुन्छ, पल्मोनरी इडिमा हुन्छ र पल्मोनरी इडिमा हुने बित्तिकै के हुन्छ, मान्छेलाई हामीलाई थाहा छ कि पल्मोनरी इडिमाको एउटा एकदम इम्पोर्टेन्ट फिचर छ, मान्छेलाई डिफिकल्टी इन ब्रिदिङ यानी डिस्निया हुन सुरु गर्छ हैन। सो अल्टिमेटली के भयो त, एक्युट एमआरमा मान्छेलाई चाँडो भन्दा चाँडै, यानी कि अहिले प्रब्लम एक्युट एमआरको आयो भने, यानी कोही मान्छेको मानौ एक्युट एमआरको कारण के हुन सक्छ, ट्रमा। सो लेट सपोज कि कसैलाई अहिले नै ट्रमा भयो, चेस्टमा मानौ कि कसै चेस्टमा ब्लन्ट ट्रमा केही कुराले भयो, आइदर कार एक्सिडेन्ट भएर और कुनै मान्छेले भाइलेन्स पिट्यो भने त्यो ट्रमा भएर अल्टिमेटली मानौ उसको भल्भहरुमा केही ड्यामेज भयो र एक्सेसिभ अमाउन्ट अफ ब्लड रिगर्जिटेट भएर लेफ्ट एट्रियममा गयो। सो लेफ्ट एट्रियममा गएपछि के भयो, लेफ्ट एट्रियम फिलअप भयो र ब्लड अल्टिमेटली पल्मोनरी भेनमै जान थाल्यो र अल्टिमेटली लङ्समा धेरै ब्लड गएर पल्मोनरी कन्जेसन भयो, पल्मोनरी इडिमा भएर मान्छेले सास फेर्नै अब गाह्रो हुन्छ, डिस्निया हुन थाल्छ। सो यही कारण हो कि एक्युट एमआरको पेसेन्टहरुमा चाहिँ स्टार्टिङमै डिस्निया डेभलप हुन्छ र यहाँ हेर्नुस् त, तपाईले कतै पनि लेफ्ट एट्रियमको डाइलेसन और लेफ्ट भेन्ट्रिकलको हाइपरट्रोफी हेर्नुभएको छैन। भनेपछि त्यही भएर एक्युट एमआरमा यस्तो डाइलेसन हाइपरट्रोफी भन्ने कुराहरू हुँदैन। सो एक्युट एमआरमा डिस्निया जुन भयो त्यो एक्चुअली सडनै भयो के, किनभने यो सबै प्रोसेस एक्युट एमआरमा के हुन्छ, सबै प्रोसेस ऱ्यापिड हुन्छ र त्यही भएर जुन डिस्निया हुन्छ त्यो सडन अनसेट, यानी कि एकदम ऱ्यापिड भएको डिस्निया हुन्छ। ठीक छ, सो डिस्निया अफ सडन अनसेट छ भने एक्युट एमआर पनि एउटा सोच्न सकिन्छ। ठीक, अर्को अघि अझै कुरा विचारौँ, जस्तो यो हाम्रो चारवटा च्याम्बर थियो। अब यहाँ एउटा यो पिक्चरलाई राम्ररी विचार गर्ने हेर्नुस्, तपाईले के छ कि यो तपाईको लेफ्ट एट्रियम छ, यो लेफ्ट भेन्ट्रिकल छ, यो चाहिँ राइट एट्रियम छ, यो राइट भेन्ट्रिकल छ। ठीक, यो दुईटा लङ्स छ, यो दुईटा पल्मोनरी भेन हो र यो पल्मोनरी आर्टरी हो। ठीक छ, अब के भयो, मैले के भनेको थिएँ कि तपाईले के भन्छ, यो जुन
हामीले केस पढ्यो एक्युट एमआर को। एक्युट एमआर मा के भइरहेछ कि ब्लडहरु रिगर्जिटेट भएर कता गइरहेछ त लेफ्ट एट्रियममा गइरहेछ र यति धेरै अमाउन्टमा गइरहेछ कि पुरै लेफ्ट एट्रियम फिल भइसक्यो ब्लडले। ठीक, किनभने स्ट्रोक भोल्युमको धेरै प्रतिशत कता गइदिन्छ एक्युट एमआर मा, जब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ धेरै अमाउन्ट अफ ब्लड गइदिन्छ लेफ्ट एट्रियममा। लेफ्ट एट्रियमबाट मैले भने कि अल्टिमेटली कहाँ जान्छ, लङ्समा जान्छ र लङमा पल्मोनरी कन्जेसन हुन्छ, लङमा पल्मोनरी इडिमाहरु हुन सक्छ। अल्टिमेटली लङ्समा यदि इडिमा भइराछ भने के हुन सक्छ कि एक्चुअली राइट के भन्छ यो एट्रियम तर्फ मैले देखाए, अलि यहाँ म पिक्चरलाई अलि करेक्ट गर्छु, फिगरलाई अलि मैले करेक्ट गरे। अब यो फिगर अनुसार के भयो कि जब धेरै ब्लड अब लङमा भएको ब्लडहरु कता आउन पाइरा छैन त लेफ्ट एट्रियममा आउन पाइरा छैन र त्यही भएर अब लेफ्ट लङमा के छ, ब्लड अलरेडी एक्सेस छ। के छ, सो लङमा ब्लड अलरेडी एक्सेस छ भने अब राइट भेन्ट्रिकलबाट एक्चुअली ब्लडहरु कता जान्थ्यो त, लङ्समा जान्थ्यो। भनेपछि राइट भेन्ट्रिकलको ब्लड लङमा जाने भयो त, भएन। भनेपछि राइट भेन्ट्रिकल ब्लड कान्ट गो टु लङ्समा जान सक्ने भएन। सो अल्टिमेटली राइट भेन्ट्रिकलमा पनि के हुन्छ, भोल्युम ओभरलोड हुन थाल्छ हैन। र अल्टिमेटली राइट भोल्युमको ब्लड यदि मानव लङमा गइरहेको छैन भने राइट एट्रियमको ब्लड त राइट भेन्ट्रिकलमा पनि त आउँदैन नि त। यहाँको राइट के भन्छ एट्रियमको, अब यो राइट एट्रियम छ भने हैन, यो राइट एट्रियम छ भने राइट एट्रियमको ब्लड त अब यहाँ ठाउँ छैन भने यहाँ कसरी आउँछ, भनेपछि अल्टिमेटली राइट एट्रियममा पनि ब्लड आउँदैन। भनेपछि अल्टिमेटली के भयो त हेर्नुस्, लेफ्ट भेन्ट्रिकलको प्रब्लमले गर्दाखेरि राइट एट्रियम सबै इफेक्ट भयो। भनेपछि यो कन्डिसन भन्नलाई भन्छ हामी हार्ट फेलुअर। के भन्छौं, हार्ट फेलुअर भयो। र यो कन्डिसनमा जुन हार्ट फेलुअर भयो त्यो भयो बाइलेटरल हार्ट यानी कन्जेस्टिभ हार्ट फेलुअर भयो, किनभने यहाँ दुवै हार्ट फेल भइरहेछ। हेर्नुस्, लेफ्ट हार्ट किन फेल भइरहेछ, किनभने लेफ्ट हार्टमा भएको लेफ्ट भेन्ट्रिकलको मोस्ट अफ द ब्लड कहाँ गइरहेछ त, लेफ्ट एट्रियममा गइरहेछ। त्यही भएर एओर्टामा धेरै ब्लड फ्लो हुन्छ, त्यही भएर लेफ्ट साइडको हार्ट फेलुअर भन्न मिल्छ। अर्को राइट साइडको पनि ब्लड लङमा जान सकिरा छैन, त्यही भएर राइट साइडको पनि फेलुअर भयो। अल्टिमेटली यसलाई हामी भन्छौं कन्जेस्टिभ हार्ट फेलुअर। सो अल्टिमेटली एक्युट एमआर को पेशेन्टमा धेरै छिटो भन्दा छिटो के हुन थाल्छ, कन्जेस्टिभ हार्ट फेलुअरमा मान्छे जान थाल्छ है। सो यो कुरा बुझ्नु पर्यो कि इन एक्युट एमआर द पर्सन विल गो र्यापिडली इन्टु द कन्जेस्टिभ हार्ट फेलुअर हैन। र त्यही भएर चाहिँ एक्युट एमआर को पेशेन्टमा छिटो भन्दा छिटो हार्ट फेलुअर हुन्छ र मान्छेको त्यही भएर सडन डेथ हुन सक्छ हैन। सो यो कुरा हामीले बुझ्यौं कि कसरी चाहिँ हार्ट फेलुअर भयो र कसरी चाहिँ डेथ हुन सक्छ। अब के फिचर्स हुन सक्छ, पहिला हार्ट फेलुअरको अब फिचर्स अफ कन्जेस्टिभ हार्ट फेलुअरको फिचर्सहरु के हुन्छ, रेज्ड जेबीपी भनेको जुगुलर भेनस प्रेसर, यो सबै म बुझाइदिन्छु किन हुन्छ, सजिलै छ। अर्को चाहिँ लिम्फ स्वेलिङ हुन थाल्छ, अर्को चाहिँ हेपाटोमेगाली यानी लिभरको इन्लार्जमेन्ट हुन थाल्छ, अर्को एसाइटिस भनेको एब्डोमिनल पेरिटोनियल जुन एब्डोमिनल क्याभिटी छ त्यसमा चाहिँ एक्सेसिभ अमाउन्ट अफ फ्लुइडको एकुमुलेसन हुन थाल्छ। सो यो सबै फिचर्सहरु किन देखियो त्यो पनि म हजुरले भन्न गइरहेको छु। अब यो पिक्चरबाट बुझ्न सकिन्छ कि अब तपाईको के भइसक्यो, मानव हार्ट फेलुअर भइसक्यो भनेपछि यहाँ जुन ब्लड, यहाँ पनि ब्लडहरु छ हैन, र यहाँ पनि ब्लडहरु छ, यहाँ पनि ब्लडहरु छ, यहाँ मात्रै ब्लड थोरै छ। अल्टिमेटली के भयो कि राइट भेन्ट्रिकलको ब्लड लङमा गइरा छैन, त्यही भएर राइट एट्रियमबाट पनि ब्लड राइट भेन्ट्रिकलमा आइरा छैन। भनेपछि राइट एट्रियममा ब्लड एक्सेस भएपछि के हुन्छ, राइट एट्रियमको ब्लडहरु अब ब्याकफ्लो हुन थाल्छ के। नर्मली भेने काभाहरुबाट ब्लड आउँथ्यो राइट एट्रियममा, तर राइट एट्रियममै अब एक्सेस ब्लड फ्लो छ, किनभने राइट एट्रियमको ब्लड त अल्टिमेटली लङमा गइरा छैन। भनेपछि राइट एट्रियमको ब्लड जान्छ कहाँ, म्हणजे अब ब्याकफ्लो हुन थाल्छ। अब ब्याकफ्लो भएर कतातिर जान थाल्छ, तल लिभरतिर जान थाल्छ, माथि के हुन थाल्छ, भेनहरुतिर जान थाल्छ। त्यही भेनहरुतिर गयो भने यो माथिको भेन भनेको जुगुलर भेन हो, र त्यही भएर जुगुलर भेनमा एक्सेस ब्लड गइदियो भने के हुन्छ, अनि जुगुलर भेनमा भएको पनि ब्लड तल आउन सकेन। अल्टिमेटली जुगुलर भेनसको प्रेसर जुन हुन्छ त्यो रेज्ड भयो। अर्को कुरा जुन लिभरमा पनि ब्याकफ्लो हुन थाल्यो, यो इन्फेरियर भेना काभा छ, इन्फेरियर भेना काभा। सो इन्फेरियर भेना काभाको बाट ब्लडहरु लिभरमा ब्याकफ्लो हुन थाल्यो र त्यही भएर लिभरमा स्वेलिङ हुन्छ र लिभरको त्यही भएर हेपाटोमेगाली हुन्छ। सो यही कारण हो कि लिभरमा पनि के हुन थाल्छ, हेपाटोमेगाली हुन थाल्छ। अल्टिमेटली लिभरबाट अब भेनहरुबा अब के हुन्छ, लेग्सहरुको पनि भेनबाट अल्टिमेटली ब्लड आउन सकिरा छैन, के भन्छ
राइट एट्रियम तर्फ। त्यही भएर लेग्सहरुको पनि भेनमा एक्सेसिभ ब्लड भएर डाइलेसन भइरा हुन्छ र एक्सेसिभ ब्लड भएर लेगहरुको भेन डाइलेटेड भयो भने के हुन सक्छ, लेगको स्वेलिङ हुन सक्छ। सो यही कारण हो कि त्यहाँ लिम्ब स्वेलिङ हुन्छ, त्यहाँ जुगुलर भेन प्रेसर बढ्छ, त्यहाँ हेपाटोमेगाली हुन्छ। सो यो सबै मैले भनिसके कार्डियक फेलियरको फिचर्सहरु। अब एक्युट एमआर को एउटा एक्युट एमआर तपाईले के बुझ्नुभयो एक्स्ट्रा कुराहरु। सो अहिलेसम्म हामीले एक्युट एमआरमा कमन कुराहरु जे छ, दुवैको एक्युट र क्रोनिकको कमन कुरा जो छ त्यो त छदैछ फिचर्सहरु। एक्स्ट्रामा मान्छेले डिस्निया हुन सक्छ ड्यू टु पल्मोनरी इडिमा, फिचर्स अफ हार्ट फेलियरहरु देख्न सक्छ एक्युट एमआरमा। र एकदम इम्पोर्टेन्ट कुरा के छ कि यो ठाउँमा के पाइदैन भनेपछि नो हाइपरट्रोफी, हाइपरट्रोफीहरु भेन्ट्रिकलहरुको हुँदैन। अर्को कुरा नो भेन्ट्रिकुलर डाइलेसन, यस्तो भेन्ट्रिकलको डाइलेटेसन पनि केही पनि हुँदैन यहाँ, ठीक छ। सो भेन्ट्रिकलको हाइपरट्रोफी डाइलेसन भन्ने कुराहरु चाहिँ एक्युट एमआरमा प्रेजेन्ट हुँदैन, यो कुरा बुझ्नु जरुरी छ। एउटा अझै पोइन्ट छ कि S3 साउन्ड, थर्ड हार्ट साउन्ड चाहिँ प्रेजेन्ट हुन्छ एक्युट एमआरमा। सो किन थर्ड हार्ट साउन्ड प्रेजेन्ट हुन्छ त्यो कुरामा भन्न गइरहेको छु। हेर्नुस्, यो 4 चेम्बर अफ हार्ट छ र हामीलाई के थाहा भइसक्यो अहिलेसम्म कि एक्सेसिभ ब्लड कहाँ छ, लेफ्ट एट्रियममा छ। लेफ्ट एट्रियम एक्सेसिभ ब्लड छ र यो जहाँको भल्भ छ यो भल्भ पनि राम्ररी क्लोज भइरा छैन भनेपछि इच डायस्टोलिक टाइममा, हरेक चोटी जब डायस्टोल हुन्छ भनेपछि डायस्टोलिक टाइममा र्यापिडली ब्लड कहाँबाट कहाँ आउँछ, जब हार्ट रिल्याक्स गर्छ त्यति बेला र्यापिडली ब्लडहरु कहाँ आउँछ, फेरि द ब्लड आउँछ कता, लेफ्ट भेन्ट्रिकलमै। सो ब्लडको र्यापिड फ्लो हुन्छ अफ ब्लड टु लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकलमा जुन र्यापिडली ब्लडको फ्लो हुन्छ यो कारणले गर्दाखेरि S3 साउन्ड चाहिँ सुनिरा हुन्छ केमा त, एक्युट एमआरमा। हेर्नुस्, यदि यो भेन्ट्रिकल स्टिफिन भएको भए, यो भेन्ट्रिकल हाइपरट्रोफी भएको भए S3 नसुनिएर S4 साउन्ड सुनिन्थ्यो, किनभने स्टिफन भेन्ट्रिकलको अगेन्स्टमा जुन साउन्ड सुनिन्छ त्यो हुन्छ S4 हैन। जब भेन्ट्रिकल स्टिफ हुन्छ, हाइपरट्रोफिड हुन्छ र त्यसको रेस्पोन्स त्यति बेला जब र्यापिड भेन्ट्रिकुलर फिलिङ हुन्छ त्यति बेला साउन्ड सुनिन्छ S4। तर यहाँ भेन्ट्रिकलमा त केही हाइपरट्रोफीहरु छैन र यति बेला र्यापिडली जुन एक्सेस अमाउन्ट अफ ब्लड जुन लेफ्ट एट्रियममा छ त्यो ब्लड जब फेरि भेन्ट्रिकुलर डायस्टोलको बेला जब आउँछ लेफ्ट भेन्ट्रिकलमा हैन, त्यति बेला चाहिँ जुन आयो लेफ्ट भेन्ट्रिकलमा त्यसको कारणले S3 साउन्ड सुनियो। र एक्युट एमआर को एउटा मेन फिचर हो डेथ। सो कार्डियक डेथहरु सडन हुने काम चाहिँ केमा हुन सक्छ, एक्युट एमआरमा हुन सक्छ है, किनभने सडन हार्ट फेलियर भयो, सडन कार्डियक डेथहरु हुन सक्छ, ठीक छ। सो एक्युट एमआर को कुराहरु हामीले चाहिँ पढ्यौं हैन। एउटा हुन्छ एक्युट एमआरमा के हुन्छ, एउटा मेन कुरा जुन मैले भने थिएन, अर्ली सिस्टोलिक मर्मर सुनिन्छ। कुन मर्मर सुनिन्छ, अर्ली सिस्टोलिक मर्मर।